निर्देशन दिनेको यसरी काम गर भनेर काम गराउनेको हामी निर्माण व्यवसायले त्यो काम गर्दाखेरि हामीले ओल्ड सेड्युलहरू पेश गर्नुपर्छ सम्बन्धित कार्यालयलाई मैले यो मेरो दुई वर्षको कार्य छ भने मैले दुई वर्षमा यो काम गर्छु भनेर मैले ओल्ड सेड्युल पेश गरेर मात्रै मेरो सम्झौता हुन्छ त्यहाँ त्यो कुरा पनि हजुरहरूले बुझिदिनु पऱ्यो र त्यहाँ अब त्यो अहिले तनावमा त्यो निर्माण व्यवसायलाई कतिखेर आएर चाहिँ मलाई समातेर लाने हो के गर्ने हो सिधै उसैले ल्याएर चाहिँ गैँडा मारे जस्तो गरेर चाहिँ तस्करी चाहिँ जस्तो गरेर चाहिँ पक्राउप्रति तुरन्त जारी गर्छ र उसको चाहिँ काम गर्ने चाहिँ मनस्थिति एकदम तीव्र रूपमा अगाडि बढेर त्यसलाई ब्रेक लगाउने काम गर्छ यो काम चाहिँ अब सम्बन्धित निकायले पनि आफूले सम्बन्धित कार्यालयलाई किन के कारणले गर्दा यो भयो घटना घट्यो भनेर नबुझ्ने एकैचोटि निर्माण व्यवसायलाई समात्ने र पक्राउप्रति जारी गरेपछि हामीले ठुलै काम गरे जस्तो गर्ने हामी गर्नेतिर हामी गयौँ त्यो गर्दाखेरि आफूले कहाँ कसलाई के गर्दा हुने त्यतातिर हामीले ध्यानै दिएनौँ र त्यहाँ काम गरुन्जेल खन्या छ काम गर्न सुरु गरे त्यो बेलासम्म केही थाहा नै छैन मतलबै छैन र गैँडा मरेपछि मात्रै हामीले चाहिँ अब के भयो कसो भयो नगरिकन सिधै निर्माण व्यवसायलाई दोष लगाइदिएपछि आफू त्यसबाट चाहिँ पन्छिने उपाय मात्रै आयो त्यो सिधै निर्माण व्यवसायलाई दोष लगाइदिइसकेपछि त त्यहाँ राष्ट्रिय चुङ्गिँदैन पछि ऊ खोइ बाहिर त यहाँ पो हामीले देखेका छौँ त निर्माण व्यवसायले काम गर्दा गर्दै ऊ बाहिर नेपाल भन्दा यो चितवन भन्दा बाहिर मान्छे त हो निर्माण व्यवसायले काम गर्दा गर्दै गैँडा लगाएर चाहिँ त्यहाँ मारेछ भन्ने पर्छ नि त त्यस कारणले सम्बन्धित निकायले पनि निर्माण व्यवसायलाई पनि विभिन्न नराम्रा लान्छनाहरू लगाएर चाहिँ उसको चाहिँ इज्जतमाथि धक्का पुग्ने काम चाहिँ नगरोस् भनेर मैले सम्बन्धित कार्यालय पनि अनुरोध गर्दछु र यहाँ मलाई भर्खरै सोध्नु भयो प्रश्न अब हामीले यो निर्माण कार्य गर्दाखेरि हामीले सम्बन्धित निकायले हामीले ओल्ड सेड्युल पेस गरेर मात्रै काम गर्छ हाम्रो आफ्नो हिसाबले कुनै पनि कामहरू गर्न पाइँदैन र त्यो काम गर्दाखेरि सम्बन्धित निकायका इन्जिनियरहरू प्राविधिकहरू सुपरभाइजरहरूको निरीक्षणमा नै हामीले चाहिँ काम गरिरहेका हुन्छौँ र आयो इआइए आइए भन्ने कुरो अहिले मेरो उपाध्यायज्यूले पनि भनिसक्नुभयो इआइए आइए भन्ने कुरो हामी निर्माण व्यवसाय अन्तर्गत पर्ने इआइए आइए चाहिँ हामीले गर्छौँ र गर्दाखेरि पनि यो तपाईँलाई थाहा नै छ यहाँबाट हामीले इआइए आइए गर्दछौँ हाम्रो काम चाहिँ दुई वर्षमा भ्याउनु पर्नेछ इआइए आइए गरेर आउनलाई चाहिँ एक वर्ष लाग्छ अनि कसरी त्यो निर्माण व्यवसायले काम समयमा सम्पन्न गर्छ र कुनैमा चाहिँ के हुन्छ अब अहिले यही ठेक्कामा इआइए आइए छैन होला अब यसलाई चाहिँ अब यो इआइए गर्ने भने सम्बन्धित निकायले अहिले के छ भने सम्बन्धित निकायले सम्बन्धित कार्यालयले त्यसमा पर्ने इआइए आइए सबै सम्पूर्ण तयारी गरिसकेपछि मात्रै त्यसमा चाहिँ काम गर्नुपर्छ काम गरेर लाउने भनेर नेपाल सरकारको नियम छ त्यो अब चाहिँ सम्बन्धित निकायले गराएन भन्ने कुरो अब राष्ट्रिय निकुञ्जबाट पनि अब भन्नु होला सरले र अर्को छ तपाईँको यो अब अहिले तपाईँको यो हामीले काम गर्दाखेरि अब आधै त लाइन छ सात घन्टा कति घन्टा गइरहेको छ हामीले जुनसुकै काम गर्दाखेरि पनि सम्बन्धित निकायले आज सटडाउन गर्दैछ लाइन जाँदैछ भनेर यो एक हप्ता अगाडि नै हामीले चाहिँ जानकारी गराएर मात्रै हामीले काम सुरु गर्छौँ सम्बन्धित निकायलाई त्यस कारणले अब मैले यही काम कालिका नगरपालिका काम गरिरहेको छु तपाईँको त्यहाँ पाँच छ किलोमिटर काम गर्नु छ त्यहाँ चाहिँ नगरपालिकाले चाहिँ आइए गरेर ल्याएको छ त्यहाँबाट दिनको 250 घनमिटर मात्रै त्यहाँ ग्राभल निकाल्नु पाउँछ त्यो 250 घनमिटर निकाल्दाखेरि मेरै काम गर्नलाई त्यहाँ ग्राभल निकाल्न मात्रै तिन महिना लाग्छ पाँच किलोमिटर काम गर्नलाई तिन महिना लाग्छ ग्राभल मात्रै निकाल्न भनेपछि कसरी काम हुन्छ विकास निर्माण काम समयमा सम्पन्न अब अहिले पत्रकारज्यूले भन्नुभयो अहिले यहाँ तटबन्धनको काम निस्किराखेको छ माडीमा रेसिस माडीको काम अलपत्र गरेको काम इआइए आइए कुनै पनि नभएर त्यो राष्ट्रिय निकुञ्जकै कारणले गर्दाखेरि माडीको काम समयमा सम्पन्न हुन सकेको होइन अब अहिले यहाँ निस्किएको तटबन्धको कामहरू र विभिन्न निर्माणका कामहरू अब यो इआइए आइए र यो राष्ट्रिय निकुञ्जको यो वन्यजन्तु संरक्षण कारणले गर्दा नै यो रोकियो हामी निर्माण व्यवसाय वन्यजन्तुलाई संरक्षण गर्नुपर्छ वन्यजन्तुलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो धारणा अहिले त्यहाँ गैँडा मऱ्यो त्यसमा हामीलाई ठुलो दुःख छ किनभने त्यो हाम्रो कारणले मरेको होइन त्यो गैँडा तपाईँको अब घाइते भएर आएर आएको गैँडा त्यहाँ खाल्टोमा परेको छ त्यहाँको नालाभित्र पनि परेको होइन त्यो साइडमा राखेको खाल्टोमा आएर परेको छ किनभने त्यो अब त्यो निर्माण व्यवसायले किन त्यो समयमा नपुग्ने भनेर हजुरहरूले भन्नु होला त्यसलाई हामीले त्यसलाई क्युरिङ गर्नुपर्छ त्यसलाई पानी खुवाउनुपर्छ
पानी नहाए किन्तु पानी ने त्यति माटोले गर्दाखेरि त्यो क्युरी हुँदैन पछि त्यो चाहिँ पानी नहुँदाखेरि त्यो ढल्छ उही कमर्सियल गरे चाहिँ निर्माण व्यवसायले भनेर हजुरहरुले दोष लाउनुहुन्छ हामी त चारैतिरबाट निर्माण व्यवसाय मर्कामा छ र निर्माण व्यवसायले गर्न भने हामी कुनै कमी कमजोरी के छ भने हामी आफ्नो कमी कमजोरीलाई सच्चाउन पर्ने छ भने सच्चाउने तिर लाग्छ हामी कमी कमजोरीलाई आफ्नो कमी कमजोरी छौ भन्छ त्यसकारणले हामी निर्माण व्यवसायहरु नेपाल सरकारको नीति नियम भन्दा बाहिर नगएकिन नेपाल सरकारको नीति नियम अनुसार हामीले काम गर्ने हो नीति नियम भन्दा हामी बाहिर गए भने नेपाल सरकारले हामीलाई भुक्तानी दिदैन र हाम्रो काम गरेको मान्यता पनि दिदैन त्यसकारणले सबैभन्दा पहिला सम्बन्धित निकाय जुन निकायले हामीलाई निर्माण कार्यको सम्झौता गर्छ र निर्माण कार्य गराउँछ त्यो कार्यालयले सँग पनि हामीले समय समयमा समन्वय गरेर के कारणले निर्माण व्यवसायको कारणले गर्दा गल्ती भएको अथवा सम्बन्धित कार्यालय मैले यही गएको केसमा डिभिजन सडक कार्यालयको इन्जिनियर ज्यूको पनि उसमा राष्ट्रिय न्यूजमा चाहिँ हेरेको थिएँ हामीले यो सिक्स लेनको बाटो पुरो पछि बाटो बनाउँदाखेरि हामीले जे नियम अनुसार छ त्यही अनुसार गरेका छौँ हाम्रो कुनै पनि कमजोरी छैन हामीले त्यहाँ गर्दाखेरि हाम्रो एरियामा हामीले बाटो बनाउँदाखेरि कसैलाई सरोकार गर्नुपर्ने छैन भनेर उहाँले भनेको मैले सुनिरहेको छु त्यस कारणले यदि त्यसमा गल्ती भएको छ अथवा के भएको छ निर्माण व्यवसायको तर्फबाट गल्ती भएको छैन त्यसमा किनभने निर्माण व्यवसायले आफूले मापदण्ड अनुसारको काम गरेको छ र मापदण्ड अनुसार नै आफूले समयमा कार्य सम्पन्न गर्नको लागि आफूले कामलाई तीव्रता दिएको छ त्यस कारणले कसको गल्ती छ के छ भनेर मात्रै त्यसलाई कारवाहीको प्रक्रिया अगाडि बढाउने र सम्बन्धितलाई एकैचोटि त यहाँ त तर्साउने विचार आयो निर्माण व्यवसायलाई पक्राउ पर्छ उसको बुवाले के भनेछ मैले उसलाई फोन गरेर सोधेँ हाम्रो निर्माण व्यवसायलाई बाबु त चितवनमा निर्माण कार्य गर्न जाने जा भनेको त के त गैँडा मार्न गएछ भनेर पक्राउ पर्छ भनेर बाबुले सुधै यसो भन्नु भनेर उसले पिर माने यसरी निर्माण व्यवसायलाई हतोत्साहित बनाउने काम चाहिँ सम्बन्धित कार्यालयबाट नहोस् भनेर पनि विनम्र अनुरोध गर्न चाहन्छु गल्ती छ भने कारवाही गर्नुहोस् तर गल्ती केलाएर मात्रै कारवाही गर्नुहोस् र गल्तीलाई तेरो गल्ती छ भनेर मात्रै त्यसलाई पक्राउ पुर्जी जारी गर्ने समाजतिर लाग्नुहोस् भनेर पनि अनुरोध गर्न चाहन्छु त्यत्तिकै अन्यथाको भरमा अचुवाको भरमा यसलाई मैले समातेपछि हामी चाहिँ उम्किन्छौँ र माथिबाट हो यसले त काम गर्नलाई है राष्ट्रिय योजनाले काम गरेछ भनेर माथिको निकायको मात्रै काम नहेरिकन सम्बन्धित निकायको व्यवहार पनि बुझेर चाहिँ अगाडि बढ्नको लागि अनुरोध गर्दछु र भन्दै आजको 24 स्थापना दिवसमा निर्माण व्यवसायलाई बोलाउनु भएकोमा प्रेस चौतारीलाई धेरै धेरै धन्यवाद दिँदै प्रेस चौतारी नेपालको उत्तरोत्तर प्रगतिको कामना गर्दै शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु धन्यवाद धन्यवाद सर निर्माण व्यवसाय सङ्घ चितवनका अध्यक्ष उमानन्द कलेजीलाई अब केही प्रश्न चितवन राष्ट्रिय निकुञ्जलाई पनि आएको छ उहाँले ती प्रश्नहरू टिप्पणी पनि गर्नुभएको छ ती प्रश्न अथवा जिज्ञासामा सम्बोधन गरिदिनको लागि म चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी सहायक संरक्षण अधिकृत गणेश प्रसाद तिवारी सरलाई अनुरोध गर्छु कार्यक्रमका अतिथिज्यू विशिष्ट अतिथिज्यू हाम्रो चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार मित्रहरूलाई चितवन राष्ट्रिय निकुञ्जको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु म सम्बोधनलाई छुट्याउँदै विषयवस्तुतिर चाहिँ केन्द्रित हुन चाहन्छु सर्वप्रथम त यस्तो किसिमको एउटा कार्यक्रम आयोजना गरिदिनु भएकोमा हाम्रो प्रेस चौतारीलाई म विशेष धन्यवाद दिन चाहन्छु किनभने यस्ता किसिमका प्रक्रिया छलफल कार्यक्रमहरू साँच्चीकै आवश्यकता छन् अहिले हाम्रो पूर्वज्ञ साथीहरूले भन्नुभयो अब यो छलफलको क्रम सुरु भएको छ अब यसलाई समापन गर्नुभन्दा पनि यसलाई
अझै बृहत् रूपमा हामीले चाहिँ कसरी चाहिँ छलफल अन्तर्क्रिया लाई चाहिँ हामीले बढाएर लानी र जसले गर्दा फेरि विकास र संरक्षणलाई सन्तुलित हिसाबले चाहिँ हामी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरु पूर्वोक्त साथीहरुले राखिसक्नु भएको छ। वास्तवमा संरक्षण संरक्षण मानवकै लागि हो। हामीले त्यो जुन प्रकृतिको संरक्षणको कुरा गरेका छौं, जुन वन्यजन्तुको संरक्षणको कुरा गरेका छौं, यदि हामीले त्यो प्रकृतिको संरक्षणको कुरालाई चाहिँ मानवले चाहिँ महत्त्वपूर्ण तरिकाले चाहिँ राख्न सकेनौं, महत्त्वपूर्ण तरिकाले त्यसलाई व्यवस्थापन गर्न सकेनौं भने भोलिको हाम्रो दिगो विकासमा त्यसले चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पार्ने हुन्छ। र वास्तवमा जैविक विविधता अहिलेको यो हाम्रो प्रकृति यसलाई चाहिँ हामीले हाम्रो पालमा मात्र भन्दा पनि हाम्रो भावी पुस्ता हाम्रो भावी सन्ततिहरूलाई हस्तान्तरण गर्नुपर्ने हाम्रो चाहिँ कार्यमा जिम्मेवारी छ। त्यसो भएको हुनाले यसलाई अहिलेको अवस्थामा हामीले दिगो रूपमा चाहिँ यसको सदुपयोग गर्ने, दिगो रूपमा संरक्षण गर्ने र भोलिका हाम्रो भावी पिँढीलाई पनि हस्तान्तरण गर्नुपर्ने हाम्रो कार्यमा जिम्मेवारी भएको हुनाले यसलाई हामीले चाहिँ नबिगारिकन सकेसम्म यसलाई झन् अझै चाहिँ विकास गरेर चाहिँ हस्तान्तरण गर्नुपर्ने चाहिँ जिम्मेवारी हामीमा रहेको अवस्था छ। प्रकृतिमा बाँच्न पाउने अधिकार सबैको बराबर हुन्छ। हामी मानिसको जति अधिकार छ त्यो वन क्षेत्रमा रहेका हात्ती गैँडा लगायतका वन्यजन्तुको पनि त्यति नै अधिकार रहन्छ। त्यसो भएको हुनाले हामीले मानवले गर्ने क्रियाकलापहरू मानवले गर्ने चाहिँ विभिन्न कामहरूमा चाहिँ हामीले हाम्रो अधिकार खोज्दाखेरि कति ती वन्यजन्तु कति ती आफ्नो चाहिँ भनाइराख्न नसक्ने वन्यजन्तुहरूको चाहिँ अधिकारमाथि हुनु भएको छ कि भन्ने जस्ता कुराहरूमा हामी अबको दिनमा अत्यन्तै सचेत भएर बढ्नुपर्ने देखिन्छ। अब नेपाल वास्तवमा विकासको चरणमा छ, विकासको फेजमा छ। हामीले थुप्रै विकास निर्माणका गतिविधिहरू चाहिँ अगाडि बढाउनु पर्ने अवस्था छ। त्यही अनुरूप देश अघि बढिरहेको अवस्था छ र त्यो सँगसँगै हामीले के कुरा बिर्सिनु हुँदैन भन्दाखेरि विकासलाई हामीले सोच्दै गर्दा विकासको चाहिँ शब्द हाम्रो दिमागमा चाहिँ खेलाउँदै गर्दा त्यो विकाससँग हामीले चाहिँ संरक्षणलाई कसरी जोड्न सक्छौँ, त्यो विकास गर्ने क्रममा चाहिँ हामीले संरक्षणका कुन कुन पाटोहरूलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ, संरक्षणका कुन कुन चिजहरूलाई चाहिँ हामीले ख्याल गऱ्यौँ भने संरक्षण र विकास सँगसँगै अघि बढ्छ भन्ने जस्ता कुराहरूलाई हामीले अबको दिनमा सोच्न चाहिँ अत्यन्तै जरुरी देखिन्छ। यदि हामीले त्यो किसिमले चाहिँ हाम्रा गतिविधिहरू हाम्रो विकास निर्माणका कामहरू हाम्रो पूर्वाधार विकासका कामहरू अघि बढायौँ भने पक्कै पनि हामीले विकास र संरक्षणलाई एउटा सन्तुलित तरिकाले लान सक्ने अवस्था रहन्छ र पछिल्लो समयमा विकासका चाहिँ गतिविधिहरू बढाउँदै जाने पनि अवस्थामा हामीले चाहिँ सुरुवातको अवस्थादेखि नै कुनै पनि विकासको चाहिँ योजनाहरू हामीले सोच्दाखेरि त्यो डिजाइन गर्दाखेरि त्यसको चाहिँ लागत अनुमान तयार गर्दाखेरि त्यो सँगसँगै संरक्षणमा हामीले के कुराहरू गर्नुपर्ने जस्ता गतिविधिहरू हामीले चाहिँ सञ्चालन गरेर चाहिँ विकासलाई चाहिँ दिगो रूपमा चाहिँ हामीले चाहिँ लानुपर्ने अवस्था चाहिँ देखिन्छ। र वास्तवमै मानवको विषयमा हाम्रो मानव अधिकारको विषयमा हामीले बोल्नै पर्छ। यसको लागि बोल्ने विभिन्न सङ्घ संस्थाहरू छन्, विभिन्न निकायहरू छन्, तर वन्यजन्तु जसको चाहिँ आवाज चाहिँ हामीले बुझ्न सक्दैनौँ त्यो वन्यजन्तुको विषयमा बोल्ने सङ्घ संस्था निकै कम छ। त्यसो भएको हुनाले आज हाम्रो पत्रकार मित्रहरूले यो अन्तर्क्रियात्मक कार्यक्रम राख्नुभयो। अब हामी वन्यजन्तुको लागि पनि बोल्नुपर्छ, अब हामीले चाहिँ विकास र संरक्षण र सँगसँगै लानुपर्छ भन्ने एक किसिमको सन्देश चाहिँ आजको यस कार्यक्रमबाट जान्छ भन्ने चाहिँ मैले चाहिँ एकदम विश्वास लिएको छु। र संरक्षणको रूपमा हामीले चाहिँ विकास गर्दाखेरि संरक्षणलाई चाहिँ केन्द्रमा राखेर विकास गर्दाखेरि अघि हाम्रो बाबुराम सरले चाहिँ भनिसक्नु भएको छ, मुख्य गरेर वन्यजन्तु र त्यहाँको जैविक विविधतालाई चाहिँ अलिकति चाहिँ संरक्षणको लागि हामीले चाहिँ ख्याल गर्नुपर्ने चाहिँ सडक विस्तारदेखि लिएर हाम्रो हाइड्रेसन लाइनको विस्तारदेखि लिएर विभिन्न रेलमार्गको विस्तारमा हामी अलिकति बढी सचेत हुनुपर्ने हुन्छ। त्यसमा विशेष त त्यसको चाहिँ मुख्य प्रभाव केमा पर्दछ भने वन्यजन्तुको समग्र वासस्थान वासस्थानलाई चाहिँ त्यस्ता किसिमको लिनियर डेभलपमेन्टले चाहिँ फ्रेगमेन्टेड गरी भएको हुनाले त्यसको विकल्पमा हामीले चाहिँ वन्यजन्तुलाई चाहिँ उसको वासस्थानलाई चाहिँ जोड्नको लागि हामीले कस्तो किसिमको स्ट्रक्चर बनाउनु पर्छ त्यो कुराहरू ठेक्का लगाएर सम्झौता भइसकेपछि भन्दा पनि त्यो विकासको आयोजनाहरू हामीले डिजाइन गर्ने त्यसको डिपिआर गर्ने चरणमै हामीले त्यस्ता कुराहरूलाई समावेश गरेर लग्यौँ भने त्यो विकास चाहिँ हाम्रो दिगो हुन्छ, त्यो विकास चाहिँ हाम्रो चाहिँ संरक्षण मैत्री हुन्छ। अबको दिनमा हामीले नि हामीले त्यो तरिकाले चाहिँ त्यो हिसाबले चाहिँ अघि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। वास्तवमा संरक्षण गर्नु हामी सबैको दायित्व हो, एउटा निकुञ्जको मात्र नभएर हामी सबैको समग्र मानव प्रजातिको दायित्वभित्र पर्दछ। हामी मानव
यो संसारको सबैभन्दा चाहिँ विवेकशील प्राणी हो हामी विवेकशील यो मानेमा हो कि हामीले सबैको चाहिँ सम्मान गर्नुपर्छ सबैको ख्याल गर्नुपर्छ सबैको अधिकारका कुराहरुमा हामीले बोल्नुपर्छ हामीले आफ्नो भोइस राख्नुपर्छ र उनीहरुलाई सम्मान गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ मध्यनजर राखेर भन्ने कुरालाई हामीले चाहिँ प्रथमिकतामा राखेर चाहिँ हामीले हाम्रो गतिविधि गर्यौं भने पक्कै पनि मानव संसारले यो सृष्टिमा रहेका सम्पूर्ण जीव जन्तु र समग्र जैविक विविधताको संरक्षणले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने चाहिँ अपेक्षा राख्दछौं यसै गरी पछिल्लो समयमा विभिन्न हाम्रो मानवीय क्रियाकलापले गर्दा फेरि विभिन्न किसिमका चाहिँ वन्य जन्तुहरुको क्षति भएका डाटाहरु हाम्रो पूर्ववक्त बाबुराम डाक्टर बाबुराम सरले चाहिँ राखिसक्नु भएको छ म त्यो कुरालाई चाहिँ दोहोर्न चाहन्न अहिले विभिन्न यो हाम्रो छलफलको क्रममा हाम्रो अन्तर्क्रियाको क्रममा विभिन्न प्रश्नहरु उठेका छन् त्यो त्यो प्रश्नहरुको म संक्षिप्त रूपमा चाहिँ थोरै आफ्नो चितवन राष्ट्रिय निकुञ्जको तर्फबाट कार्यालयको तर्फबाट थोरै प्रकाश पार्न चाहन्छु